सर यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। धरानका मेयर हर्क साम्पाङले भन्नुहुन्छ नआतिनु नमातिनु, बिस्तारै बिस्तारै निरन्तर बढ्नु, कहिल्यै नबिसाउनु भनेर एउटा स्टेटस लेख्नु भएछ। यसै सन्दर्भमा मैले जोड्न चाहेँ यता नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेतलाई भ्रष्टाचार गरेको आरोपमा 8 वर्ष 3 महिना कैद र तपाईको 17, 18, 19 करोड कति तपाईको जरिवाना भन्ने पनि सुन्नमा आयो। अब कसरी कम्पेयर गर्नुहुन्छ सर? यहाँ हर्क साम्पाङले नआतिनु नमातिनु, के हर्क साम्पाङले भने जस्तै आत्तिएको हो मातिएको हो तपाईको पद पुग्ने बित्तिकै भ्रष्टाचार गर्नुपर्छ भनेर? अब कस्तो विडम्बना भने आदरणीय देशभक्त विकासवादी मेयर हर्क साम्पाङज्यू, म बारम्बार त्यही कुरा भन्छु, त्यसलाई रिपिटेडली दोहोऱ्याउँछु। हिलोबा धोबा गुन्द्रीबा चटाईबा बोईमा बसेर कुनै लग्जरी गाडीमा कारगेट सहित हिँडेर होइन, डन सहीमा आदेश फर्राएर होइन, मजदुरको ड्रेसमा नेपाली ह्युगो चावेज, नेपाली चे गुएभारा बनेर उहाँले जनताको सेवा गर्दा कुनै माइकल लालले औँलो उठाएर हर्क साम्पाङज्यूले यसरी करोडौँ खानुभयो, यो गर्नुभयो भनेर भन्न सकेका छैन। उहाँ स्वस्थताको अर्को मिसाल बनेर नमुना बनेर प्रकट भइरहेको बेला एक छन् मेयर हर्क साम्पाङ त्यस्तो हुनुहुन्छ, एक हुनुहुन्छ मेयर हर्क साम्पाङ त्यस्तो निर्दाग स्वस्थ हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। अर्को हुनुहुन्छ नागार्जुनका मेयर मोहन बस्नेतजी। मैले व्यक्तिगतमा खिसिटिउरी गरेर खुच्चिङ भनेको होइन, तर त्यो सुन्दर नगरीको मेयरको मन कति कुरूप रहेछ भन्ने कुरोको एउटा सानो उदाहरण कि जनताको कर जो सञ्चित हुन्छ त्यो करबाट त्यहाँ बजेट बन्छ। त्यस्तो संवेदनशील ठाउँमा याद गर्नुहोला, उहाँले 8-9 करोड रुपियाँ उहाँको नाउँमा, 8-9 करोड मात्रै होइन, हाँसले हस हस हिरो खाए जस्तो पैसा खान पल्किएकाहरूले कसरी राष्ट्रिय ढुकुटी हुँदै स्थानीय ढुकुटी पनि दोहन गर्छन्। स्थानीय सरकारको एउटा प्रतिनिधि भएर जनताको सेवा गर्नुपर्ने चेयरमा बसेको मोहन बस्नेतजीको नाममा आज त्यस्तो अदालतबाट आदेश भएको छ। अदालतले त दोषी ठहर गर्यो, दोषी ठहर गर्यो र उहाँ पूर्वपक्षको लागि मात्रै होइन सजाय भोग्न नि जेल गइसक्नु भएको अवस्था छ। र तपाईँलाई यति कुरा भनौँ, म बिहान छक्क परेँ। म नित्य जस्तै अब टिकटक लाइभमा बसेका थिएँ, मलाई एकजना साथीले फोन गर्नु, उहाँले के भन्नुभयो भने मोहन बस्नेतजी त जेल जाने अवस्था भयो, तपाईँ के भन्नुहुन्छ भनेर कमेन्ट कुदाउनु भयो। अनि मलाई अचम्म लाग्यो, मैले लाइभ काटेँ एकछिन, हेर्छु त मोहन बस्नेत सिन्धुपाल्चोके काजी मोहन बस्नेत होइन, नागार्जुनको मोहन बस्नेत हुनुहुँदो रहेछ। त्यसो त सिन्धुपाल्चोके पूर्व मन्त्री मोहन बस्नेत विरुद्ध पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा छ। ठ्याक्कै नाम एउटै मिलेको हेर्नुहोस् होइन। र यी काजीले त्यहाँ नागार्जुन चलाउँदाखेरि जुन ढङ्गले एउटा ठेक्का दिने कुरोमा कमिसनको चलखेल गरेर त्यस्तो स्रोत र साधनको दोहन गरेको कुरा छ। त्यति मात्रै होइन, तपाईँको भरत ताल निर्माण गर्ने क्रममा करोडौँ भ्रष्टाचार भएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँको मेयरलाई पनि उजुरी गरेको छ यता। तर आज जतिसुकै आलोचनाको केन्द्र बनाए पनि धरानमा विपक्षीहरूले बालको खाल उतार्न खोजे पनि स्वच्छ छविका आदरणीय देशभक्त मेयर हर्क साम्पाङज्यू आज उदाहरणीय मेयर हुनुभएको छ। उहाँले सारा जोखिम मोलेर जनतालाई सुविधा दिइरहनु भएको छ। अब हुन त उपमेयर साहबलाई स्वास्थ्य लाभको कामना भनौँ, उहाँलाई बिरामी हुनुभएको समाचार हामीले प्राप्त गऱ्यौँ होइन। हामी कुनै पनि व्यक्तिको स्वास्थ्यको ख्याल गर्छौँ र हामीले राजनीतिक रूपमा खण्डन बन्डन गऱ्यौँ भने पनि, आफ्ना तर्क राख्यौँ भने पनि हामी अमानवीय छैनौँ र हामीले स्वास्थ्य लाभको कामना गरेका छौँ। र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमा उपमेयर साहबको आदेशको कारण, फरमानको कारण, उजुरीको कारण आज त्यहाँका चेलीबेटीहरू आयतवा भएका छन्, भागम्रे भावको स्थिति छ। अब मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, राजनीति गर्ने मान्छेमा थोरै बुद्ध चेतना पनि हुनु जरुरी छ। अब बोधिसत्व प्राप्त बुद्ध त कति होलान् र, तर पनि सहनशीलता उसको प्रमुख गहना हो। मेयर साहबलाई कति भन्छन्, यदि मेयर साहबले आफू आलोचना गर्नेलाई पक्राउने मात्रै हो भने, उजुरी हाल्ने भने नेपालको जेल निकै सानो हुनेछ, साँगुरो हुनेछ, जहाँ उहाँको उजुरीको आधारमा हजारौँ मान्छे गिरफ्तार हुन सक्छन्। तर त्यो गरेर के फाइदा? फाइदा छैन। त्यसकारण अब भगवानले सद्बुद्धि दिउन् उपमेयर साहबलाई, उहाँलाई स्वास्थ्य लाभ पनि गराउन्, म यही भन्छु।
पक्कै पनि अघि नागार्जुन नगरपालिकाका मेयर भ्रष्टाचार मुद्दामा दोषी ठहर भएर 8 वर्ष 3 महिना कैद भुक्तानको लागि जेल चलान भएको भन्ने कुरा गरिरहँदाखेरि नेपालमा थुप्रै स्थानीय तहहरू छन्, पालिकाहरू छन् र भन्नेले त यसो पनि भन्छन्, तपाईँको हर्क साम्पाङ बाहेक अपवादमा छिटफुट अरू होलान्, नत्र अधिकांश चाहिँ कोही पनि चोखो छैन, चोखो रहँदैन भनेर पनि भन्छन् होइन। छिटफुट कोही होलान् अपवादमा होइन। हर्क साम्पाङ त निष्कलङ्कै छ भनेर पनि भन्छन्। अब निष्कलङ्क छ कि छैन त जनताले चाहिँ नि त्यो मूल्याङ्कन गर्ने कुरो हो होइन। के लाग्छ हजुरलाई, तपाईँको यति धेरै 750 पालिकाहरूमा कोही पनि त्यस्ता चोखहरू छैनन् होला त? यो एउटा कुरा के भने अपराधीलाई मुद्दा दायर गरेर अपराध प्रमाणित नभइन्जेल उसले फोकाफाल लिन्छ। भ्रष्टाचारीको पनि त्यही हो। यहाँ मुद्दा नलाएर वा उजुरी नभएर भ्रष्टाचारी प्रमाणित हुनबाट बचेकाहरूलाई दैविक दण्ड होला र सज्जन मान्छेलाई आरोप लगाउन सकियो, फसाउन सकिन्छ, तर थुन्न र सजाय दिन सकिँदैन होइन। जस्तो हर्क साम्पाङज्यू विरुद्ध पनि अख्तियारमा के गरे होइन, नक्कली माओवादीको एउटा किस्सा खडा गरे, यहाँ गरे त्यहाँ गरे, तर त्यो सबै टाइटाइ फिस हात्याए फुस्सा केही पनि भएन, किनभने उहाँले 2 पैसा भ्रष्टाचार गरेर कतै 1 आना जग्गा जोडेको पनि देखिँदैन। अघि एउटा प्रिभियस इन्टरभ्यूमा म बोल्दै थिएँ, जननेता मदन भण्डारीलाई पनि 4-4वटा श्रीमती लिएको, पैसा ठगी गरेको भनेर आरोप लगाउँथे भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा भन्नुभयो। तर त्यसको कुरा अलिकति जोड्न चाहे छ नि, त्यो तपाईँले स्मरण गराउनु भयो। त्यो चाहिँ आजसम्म हल्ला नभएको, अरूलाई थाहा नभएको कुरो उहाँले समर्थन गरे जसो गरेर विद्यालाई तपाईँको श्रीमान पनि यस्तो थियो है भनेर अलिकति खिचिटिउरी गरेको, अलिकति नराम्रो दृष्टिकोणले भनेको हो कि भनेर म बुझ्छु। तर त्यसरी नबुझौँ, हामी सकारात्मक छौँ, फुलको आँखाबाट हेर्दैौँ फुलै संसार। साथ सम्मान्य प्रधानमन्त्रीज्यूको उद्देश्य के थियो होला भने मलाई पनि दुनियाँ थरी झुटा आरोप लगाउँछन्। हिजो जननेता मदन भण्डारीलाई छोडे यिनीहरूले 4-4वटा श्रीमतीको जोई के अरे श्रीमान भन्न पनि चुकेनन्, पैसा ठग्ने सहकारी ठग पनि भन्न चुकेनन्, यस्तो गरे उस्तो गरे भनेर उहाँले भनिरहँदा म तपाईलाई के भन्छु भने स्मृति दंश नभएका हामी, म जतिको मेरो जेनेरेसनको मान्छे यदि सचेत हुँदाखेरि मभन्दा जेठाबाठालाई त थाहा छँदैछ, जो अखबारको युगबाट आए उनीहरूलाई कमसेकम के जानकारी छ भने 46 पछिका राजनीतिक घटनाक्रममा हामी अखबारबाट दीक्षित हुन्थ्यौँ, अपडेट हुन्थ्यौँ। म तपाईँलाई स्मरण गर्छु, हाम्रो गाउँमा एउटा लाइब्रेरी खोलेको थियो, त्यहाँ पत्रिकाहरू आउँथे, त्यहाँ दृष्टि आउँथ्यो, छलफल आउँथ्यो, हाम्रो त्यतिखेर संयुक्त जनमोर्चाको समर्थनमा योजना आउँथ्यो, पृष्ठभूमि आउँथ्यो, जनादेश आउँथ्यो, त्यसै गरी काङ्ग्रेसको पुनर्जागरण आउँथ्यो, विमर्श आउँथ्यो, नेपाली पत्र आउँथ्यो, यिनीहरू आउँथे र त्यतिखेर एउटा अखबारलाई काङ्ग्रेसीहरूले खुब हाइलाइट गरे, पुनर्जागरण। जननेता मदन भण्डारीले खुल्ला मञ्चबाट चुनौती पनि दिनुभएको छ र त्यही आधार बनाएर एकजना काङ्ग्रेसका तत्कालीन जल्दो बल्दो नेताले, एकजना मात्रै होइन अनेकले, हुन त बिपी कोइरालालाई पनि के आरोप लगाए, भ्रष्ट भनेनन् कि राष्ट्रघाती भनेनन् कि देशद्रोही भनेनन् कि अनेक भने, अहिले पो महामानव भन्छन्, गणेशमानजीलाई लौह पुरुष भनेर अहिले तारिफ गर्नेहरूले हिजो राणाकालमा राणाहरूबाट ठुलो पुरस्कार पाएको, ठुलो पैसा पाएको, उनीहरूकै लागि काम गरेको के पनि भने, यस्ता घटिया आरोप लगाउनेहरूको कमी छैन। अब मलाई नि तपाईँले सोध्नुहुन्न नि त, जस्तो एउटा उदाहरण दिन्छु, पुण्यजी तपाईँ त टन्न जाँड खाएर हिँड्ने आदत रहेछ भनेर तपाईँले किन सोध्नुहुन्न भने तपाईँलाई थाहा छ नि त, जब यो कुरो मिथ्या हो, झुटो हो, कपोलकल्पित हो भने यो कुरोको चर्चा गर्नु नै बेकार हुन्छ नि। जस्तो कि तपाईँलाई म भन्छु, यो कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भलिभाति थाहा छ। 2048 साल ताका जननेता मदन भण्डारीको लाइभ भाषण सुन्ने म पनि हो, मन्त्रमुग्ध बनाउनुहुन्थ्यो। यद्यपि म फरक पार्टी फरक सङ्गठनमा थिएँ त्यतिखेर। 48-49 साल ताका अखबारहरूको एकदमै टपिक बन्थ्यो, उहाँको आलोचनामा के लेख्थे भने, अब एकजना किशोर नेपाल भन्ने पत्रकार अहिले पनि हुनुहुन्छ, उहाँले भकैदा लेख्नु भएको छ अखबारमा, म काम विशेषले सूर्यबहादुर सेन ओली कहाँ गएँ, जो अञ्चलवादी हुनुहुन्थ्यो, त्यहाँ एउटा चुच्चे कालो भातगाउँले टोपी लगाएको अनि हेर्दा अलिक कालो कालो वर्णको एकजना नेता देखिने टाइपको मान्छे आए र मैले अञ्चलवादीसँग सोधेँ। उहाँले त्यतिखेर धेरै कुरा भन्नु भएन, पछि बुझ्दै जाँदा त ती कमरेड सागर रहेछन्
पार्टीका त्यतिखेरका जल्दा बल्दा केन्द्रीय सदस्य भएछन्, कालान्तरमा महासचिव भए, चर्चित नेता भए र तिनलाई चाहिँ अञ्चलाधीशले खातिरदारी गर्थे। अब घटिया अखबारहरूले त अञ्चलाधीशबाट भत्ता नि बुझ्थे भन्न पनि भ्याए होइन। यस्ता काइते रकमी तर्क गर्नेहरूको कुनै कमी छैन, मैले तपाईँलाई भनिहालौँ। र एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने इतिहासमा घटिया आरोपहरू लगाइन्छ, त्यसको करारी जवाफ मदन भण्डारीले के दिनुभयो भने त्यतिखेर अखबारमा छापिएका कपोलकल्पित मनोहर कहानिया यस्ता थिए कि मदन भण्डारी 7 पत्रे दुलोभित्र मुसाले श्रीमती ल्याए चाहिँ धेरै श्रीमती थुपार्ने मान्छे हो, यिनको त 4-5वटा छ के छ भन्थे। त्यसको जवाफ उहाँले के दिनुभयो भने त्यतिखेर भण्डारी भनिनुहुन्न थियो, पछि कालान्तरमा राष्ट्रपति हुनुभयो कि अहिलेकी विद्यादेवी भण्डारीज्यूलाई त्यतिखेर विद्या पाण्डे भन्थे। सन्तानहरू सानै थिए, जन्नेता मदन भण्डारीका तामाका मुना जस्तै कलिला 2जना छोरी थिए, निशा कुसुम र उषा किरण। उहाँले के भन्नु भने मेरा छोरी अहिले बुझ्ने भएको छैनन्, भविष्यमा बुझ्लान् र विद्या पाण्डे बाहेक मेरो कुनै श्रीमती छ भने उनीहरूलाई उपहार भयो, उनीहरूलाई दाइजै दिन्छु भयो भन्नुभयो। एउटा करारी जवाफ त्यसरी दिनुभयो, मेरो एकमात्र श्रीमती भने फलाना हो भन्नुभयो उहाँले। दोस्रो उहाँले के भन्नुभयो भने नेपालमा मैले काहीँ करप्सन गरेर 4 आना जग्गा किनेको छ भने त्यसमा अलिकति मेरो पैतृक सम्पत्ति नै जोडेर तिनीहरूलाई दाइजो नै दानै दिन्छु, प्रमाणित गर्नु पर्यो भनेर स्वच्छ छविका जननेता मदन भण्डारीले भन्नुभयो। मैले यो प्रसङ्ग किन सम्झेँ भने जुन कुरो प्रमाणित हुँदैन, अप्रमाणित छ, आरोपको निम्ति आरोप त जे पनि लगाउन सकिन्छ सर, जे पनि लगाउन सकिन्छ। अहिले फेरि मान्छेलाई झुटो कुरामा विश्वास गर्ने आदत जो बनेको छ त्यसैबाट हैरान भएर त समीक्षा अधिकारी र एलिना चौहानहरू उजुरी गर्न गए होइन, साइबर ब्युरोमा। अब हर्क साम्पाङज्यूको विषयमा केन्द्रित हुँदाखेरि आरोप लगाएर मान्छे सिद्धिँदैन। हेर्नुहोस् है, आरोप जे पनि लगाउन सकिन्छ, तर त्यसलाई पुष्टि गर्न, प्रमाणित गर्न गाह्रो होइन। मेरो प्रश्नको मूल आशय चाहिँ तपाईँको 753वटा पालिका होइन मध्ये अब हर्क साम्पाङ एउटा निष्कलङ्कित छन्, भ्रष्टाचार गर्दैनन् भन्ने देखिएको छ भनेर बाहिर भन्छन् होइन। र तपाईँको 753मा अपवाद बाहेक केही चाहिँ निष्कलङ्क होला, केहीले स्वच्छ छविको होला, तर अधिकांश चाहिँ तपाईँको कहीँ न कहीँ केही न केही गडबडी भएकै हुनुपर्छ भनेर पनि बाहिर चर्चा हल्ला गर्छन् भन्ने। इन्द्र सर, यसमा अलिकति हामीले मनोविज्ञान बुझ्नु पर्यो। हजुर, समाज अधिक पुँजीवादी हुँदै गयो, समाज नवउदारवादी भयो। जसको गाडी हुन्छ, जसको महल हुन्छ, जसको सम्पत्ति हुन्छ, त्यसले समाजमा इज्जत कमाउन थाल्यो। पहिला इमान्दार मान्छे, सम्पत्ति कमाउन नसके पनि पढेको मान्छे, सामाजिक मान्छेको ठुलो प्रतिष्ठा थियो। अहिले ठिक विपरीत, गाडी घोडा सम्पत्ति हुनेहरूलाई मान्यता दिन्छ र समाजको अर्को विरोधाभास कन्ट्रोभर्सी डबल स्ट्यान्डर्ड के छ भने खेद्न चाहिँ सामाजिक सञ्जालमा मजाले खेद्छ त्यस्ता मान्छेलाई भ्रष्ट भनेर। कहाँ यसको यत्रो सम्पत्ति रातारात कहाँबाट आयो भन्छ, तर सम्पत्ति नकमाउने मान्छे परिवारदेखि समाजसम्म हेटको विषय बनिरहेको छ। र यस्तो बेला लघुतावासले ग्रस्त भएका र सम्पत्ति बाहेक भविष्यमा म केही पनि गर्न सक्दिनँ भनेर यी एउटा मेन्टालिटी भएको र घरमा पनि इज्जतदार छोरो त्यही हुन्छ जसले 2 पैसा कमाउँछ भन्ने मान्यता स्थापित भएपछि मान्छेहरू सब कुरोको जोखिम मोलेर सम्पत्तिको पछाडि लागे। मौका यही हो, ठेकदारसँग सेटिङ गर्ने, अनियमित तरिकाले 2 नम्बरी धन्दा गर्ने, पैसा छाप्ने, 2-4 पुस्तालाई पुग्ने कमाउने, अर्को पुस्ताको पनि ठेक्का लियो के। आफू पालिन्छु, आफू बाँच्छु, अर्को पुस्ताले आफै सङ्घर्ष गरेर आफ्नो इतिहास रच्छ, त्यो चासो भएन। 7 पुस्तालाई पुग्ने गरी आँखा चिम्लेर लुट खसोटमा धेरै मान्छे संलग्न भए र पोलिटिकल करप्सन भत्तै बढ्यो। त्यही भएर ओसो राजनीतिमा द्रव्य र कुर्सीको पावरको आकर्षण कम गरिदिनुपर्छ। गुन्डाहरू, माओवादीहरू, आवाराहरू, भ्रष्टहरू राजनीतिमा तानिएर आए किनभने त्यहाँ पैसा छ, पावर छ, त्यो ग्रामरलाई स्वाट्टै घटाइदिनुपर्छ अनि सज्जन मान्छे आउँछन् भन्नुभयो। प्लेटोले आइडियल स्टेटमा त झन् अयोग्यहरूले तब शासन गर्छन् जब योग्यहरूले स्टेट छोड्छन् भन्नुभयो। त्यसकारण आज तपाईँले भने जस्तो विडम्बना, एउटा मानिस वडाध्यक्ष भएको छैन, ऊ वैभवशाली हुन थाल्छ। मेयर भएको मान्छे चेयरमा बसेर केही महिना बसिसकेपछि जब रगत चुस्न नपाएको किर्नु जसरी पहिला एकदमै फुस्रो देखिन्छ, पोटिलो भएर आउँछ र ऊ गाडी घोडा जोड्न थाल्छ र ऊ करोड अरबपति हुन थाल्छ। यो विडम्बना छ। सांसद, मन्त्री, अहिले ठुल्ठुला आदर्शको कुरा गर्नेमा झुटो लोकप्रियता कमाइरहेको मान्छेको पनि भित्री अध्ययन गर्नुहोस्, ती झन्
गए गुज्रेर गएका छन् ती झन् सडान्ध भएका छन् अपवादमा। तपाईँले अपवादमा भन्नु हो केही मान्छे यस्ता छन् जो बरु गरिबीमा बाँच्छु, मलाई गरिबी कबोल छ तर म इमान जमान बेच्दिनँ, बरु म जे छ त्यसैमा चित्त बुझाउँछु, एक बारको जुनीमा म जनतालाई धोका दिन्न, कालो व्यापारीसँग सेटिङ गर्दिनँ, जनताको अरबौँ राजस्व मार्दिनँ, बरु मलाई पार्टीले पद नदियोस्, पार्टीभित्र म अपमानित हुनु परोस्, मलाई कतिले सम्मान नगर्ला, मेरो परिवारमा इज्जत नहोला, तर म आफ्नो स्वाभिमान र व्यक्तित्वमा सम्झौता गर्दिनँ, म पैसा कमाउँदिनँ भन्ने जिद्दी गरेर बसेका ज्याद्रा मानिसहरूको अहिले केही सङ्ख्या छ र त्यसमा मेयर साहब पनि पर्नुहुन्छ। मैले तपाईँलाई भनिहालेँ र त्यो राम्रो कुरो पनि हो, त्यो राम्रो कुरो पनि हो र हर्क साम्पाङज्यूले आफ्नो नैतिक मूल्य जोगाएको हुनाले नै उहाँको इज्जत छ। होइन त्यही त अघि मैले भन्दै थिएँ तपाईँको हर्क साम्पाले भन्नुहुन्छ क्या तपाईँको नआतिनु नमातिनु, बिस्तारै बिस्तारै निरन्तर बढ्नु, कहिल्यै नबिसाउनु। हो, कस्तो मिठो उद्गार छ, बडो फिलोसोफिकल कुरा छ। सङ्घर्षको बारेमा उहाँले व्याख्या गर्नुभयो, संश्लेषण गर्नुभयो। नआत्तिनु नमात्तिनु, किनभने यहाँ पद पाउन साथ एउटा सानो पोजिसन पाउन साथ मान्छे आफूलाई नै भएँ, म त शासक अधिष्ठाता, म 3 त्रिलोक 14 भुवनमा म जतिको नाम कोही छैन, सबले मलाई नमस्कार गरून्, सबले सलाम गरून्, हजुर भनुन्, अथवा ठेकी कसैले टक्र्याउन्, म अब तिमीहरूको राजा भएँ भन्ने खालको दम्भ हुन्छ। अनि त्यो पद जान साथ त्यो कस्तो भने रुजेको बिरालो जस्तो त्यो कठैबाट बिचरा भएर कुनामा खुम्चिएर डिप्रेसनमा जान्छ। त्यो दुईटा अति यहाँ छ। हो, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु, बिस्तारै हिँडेदेखि हामी गन्तव्यमा पुग्छौँ। अब जस्तो खरायो चाहिँ स्यास्या फ्याफ्या गर्दै 100 मिटरको दौडमा थाक्यो, तर कछुवा निरन्तर हिँडेर गन्तव्यमा पुग्यो भनेर खरायो र कछुवाको कथा हामीले पढेकै थियौँ त। त्यसैले त उहाँले भन्नुहुन्छ निरन्तर बिस्तारै निरन्तर अगाडि बढ्नु, कहिल्यै नबिसाउनु। हो, यहाँ हतारिए नि त, जस्तो नागार्जुन लगायतका नगरपालिकाका करप्टेड मेयरहरू अब त करप्टेड भन्न पाइयो, भ्रष्टाचार भएपछि त हामीले भन्नु पर्यो। हो, करोडौँ रुपियाँ कमाउन कति आत्तिएको, फेरि त्यहाँको स्थानीय मान्छे खाना लाउन नपुग्दो थिएन, हर्क साम्पाङज्यू भन्दा धनी नै होला होइन, त्यहाँका काजी खलकै होलान्। त्यति सुन्दर नगरीको मेयरको मन कति कुरो। म यो भन्छु, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएका आदरणीय धरानी देशभक्त मेयर हर्क साम्पाङज्यूका हजार आवश्यकता छैन। उहाँलाई पनि लाग्दो हो कि मान्छे नै हो, मेरो पनि छोरो अत्यन्तै राम्रो ठाउँमा पढोस्, मेरा सन्तान पनि, मैले पनि यसो 1-2 पुस्तालाई पुग्ने गरी कमाउँ, जो गरेर राखिदिउँ। तर उहाँले त्यो कहिल्यै सोच्नु भएन। उहाँले सोच्नुभयो जस्तो अरूको गति आम मान्छेको त्यस्तै हो। मैले राजनीतिक कर्मी भएर मेयरको चेयरमा बसेर धन कमाउनु हुँदैन, अपराध हुन्छ। मलाई राज्यले जति तलब भत्ता दिन्छ त्यो बाहेक अतिरिक्त म लोभ गर्नु हुँदैन। चाहे उहाँलाई नक्कली माओवादीको ट्याग भिराएर हर्के सर्के किन नभनुन्, चाहे उहाँलाई बदनाम गर्न सुम्निमा पारुवाङको नाममा उर्तीपुर्ती गरेको झुटो आरोप किन नलाउन्, त्यो समय परिस्थिति र जनताले आफै खारेज गरिदिएको आरोप हो। कुनै माइकलालले अख्तियार त धाउन सकिन्छ, मैले तपाईँलाई भनिहालेँ, झुटो आरोपसम्म लगाउन सकिन्छ, फसाउनसम्म सकिन्छ, तर दोषी प्रमाणित गरेर निर्दोष मान्छेलाई कारवाही गर्न सकिँदैन, किनभने न्याय अहिले पनि जिउका त्यौँ छ, जीवित छ। र मैले अघि नै तपाईँलाई भने हामी त कस्तो मानवीय मान्छे भने बिचरा त्यहाँका ती चेलीबेटीहरूलाई हायतवा गरेका ती उपमेयर साहब, चाबी उपमेयर भन्यो भन्दै भए आफूलाई राजा महाराजा जस्तो सोचेर कानुनी कठघरामा उभिउँछु भन्ने उहाँलाई अहिले बिरामी हुनुभएछ। उहाँको स्वास्थ्य लाभको पनि मैले कामना गरेँ। र यति कुरो मैले तपाईँलाई भने कि वास्तवमा भन्ने भने करप्सन भनेको कल्चरसँग जोडिएको छ के सर। एउटा भनाइ छ नि, जो मान्छे लोभी र लालची छ त्यसले कुनै पनि मौकाको फाइदा उठाउन छोड्दैन। हरेक अँध्यारो उज्यालो ठाउँमा उसले घपलाबाजी गरिहाल्छ, उसले मौकाको तलास गरिरहेको हुन्छ। जो सोच्छ हुन्छ नि त्यसलाई ब्रिफकेसै लिएर हजुर यो त एउटा ठेकी कसैले हो, सामान्य हो, हजुरको बिजोगदेखि भोलि तपाईँको पनि छोराछोरीलाई चाहिन्छ, यो कुनै घुस होइन, यो कुनै नजराना होइन, यो कुनै केही होइन, मेरो तर्फबाट तपाईँलाई टोकन अफ लभ भनेर ब्रिफकेस तेर्साउँदा पनि गेट आउट फ्रम हियर कसलाई तपाईँ किन्न खोज्दै हुनुहुन्छ, तपाईँ कुन भेस्टेड इन्ट्रेस्ट लिएर आउनुभयो। फ्री राइस त्यत्तिकै खुवाउँदैन मान्छेले, सित्तैमा तपाईँलाई चिया पनि खुवाउँदैन भनिन्छ। तपाईँ के देखेर मलाई आश्वासन दिएर आउनुभयो। म सुन्दैछु कि यदि यो कुरा सत्य होला जस्तो लाग्छ, त्यहाँका क्रसर व्यवसायीहरू, त्यहाँका ठुला, त्यहाँ पनि त अब करहरू छलेर
अथवा विभिन्न रकमी काम गरेर जालजेल गरेर नगरपालिकाको दोहन गरेर करोडौँ कमाउनेहरू छन् नि त। अरबपति हुन खोजेका नवधनाढ्यहरूले हर्क साम्पाङज्यूलाई किन्न खोजे, तर उहाँ बिक्नु भएन। उहाँ अमूल्य हुनुहुन्छ, उहाँ बिक्नु पनि हुँदैन, बिक्नु पनि हुन्न। र उहाँ नयाँ पार्टी म गठन गरेर जान्छु, वैकल्पिक धार बनाउँछु, देश हाँक्छु भनेर महत्त्वाकांक्षा लिएको उद्देश्य के लिनु, उडी छुनु चन्द्राएको भनेर महाकवि देवकोटाले जे भन्नुभएको छ त्यो उद्गारमा हिँडेको मान्छे हो। त्यसकारण उहाँबाट सिकुन् सबैले। मैले भने अपवादमा त्यस्ता मेयर छन्, पहिला वासुदेव घिमिरेजी हुनुहुन्थ्यो, अहिले पार्लियामेन्टमा हुनुहुन्छ, असाध्यै राम्रो सज्जन मान्छे हो उहाँ होइन, इमान्दारिताको अर्को मिसाल हो। हर्क साम्पाङज्यूले पनि गतिलो काम गर्नुभएको हुनाले, विकासमा ध्यान दिनुभएको हुनाले विपक्षीको लागि पनि उहाँ काबिले तारिफ हुनुहुन्छ। पक्कै पनि सर, अघि मैले यहाँसँग जोड्न खोजिरहेको थिएँ, उपमेयरज्यू आइन्द्र विक्रम बेगा जुन बिरामी भन्ने सुनियो, उहाँको स्वास्थ्य लाभको कामना, शीघ्र स्वास्थ्य लाभ होस् होइन, हामी यही कामना गर्छौँ, भगवान् पशुपतिसँग कामना गर्छौँ। यद्यपि धर्मशास्त्रलाई हेर्ने हो भने, तपाईँको ज्योतिष विद्यालाई हेर्ने भने कतिपयले के भन्छन् भन्दाखेरि कसैलाई झुटो इल्जाम नलगाउनु, झुटो आरोप नलगाउनु, गल्ती नगर्नु, पाप नगर्नु होइन, त्यसले चाहिँ तपाईँको तुरुन्तै रिएक्सन दिइहाल्छ भनेर पनि भन्छन्। तर त्यसो त होइन होला होइन, त्यो हुँदो पनि रहेछ। तपाईँले ठिकै भन्नु, पापाचार, भ्रष्टाचार, अनाचार, दुराचार यो गर्ने मान्छेहरूले यही धरतीमै फल भोग्नुपर्छ होइन। ठिक छ सर, अब उपमेयरज्यूले त त्यो पक्कै गर्नुहुन्न, उहाँ इमान्दार मान्छे हो, सोच सबैको मान्छे हो, सिधा सोझो मान्छे हो, उहाँलाई हामी त्यस्तो भन्न सक्दैनौँ होइन, त्यो भन्न पनि मिल्दैन, हामी त भन्दैनौँ, उहाँ किन सोझो इमान्दार हुनुहुन्छ। अब अलिकति प्रसङ्ग जोड्न चाहेँ, यति बेला मेरो हर्क साम्पाङको जिउँदो छँदै शालिग बनेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? त्यसलाई शालिग भन्दा नि प्रतिमा भन्दा ठिक होला। प्रतिमा हो, किनभने शालिग भनेको चाहिँ मृत व्यक्तिको बनाइन्छ, प्रतिमा होइन, प्रतिभा भनौँ न त्यसलाई, पछि शालिग भनिन्छ त्यसै है, प्रतिमा हो। यो त ठुलो सम्मान हो उहाँको। मैले योभन्दा अगाडि पनि देखाएको थिएँ, ठुल्ठुला चित्रहरू बनिरहेका छन्, उहाँको बारेमा ठुलो शोध हुँदैछ, उहाँको बारेमा रिसर्च छ, उहाँलाई देश विदेशबाट अन्तर्राष्ट्रिय अवार्ड दिनुपर्छ भन्ने लबिङ पनि चर्कै छ र उहाँको कामदेखि संसार चकित भएको छ। मैले उहाँले भन्नुभएको छ, हामीले एउटा कुराको चाहिँ परिवर्तन गऱ्यौँ, हाम्रो समाज कस्तो छ भन्दाखेरि बाचिन्जेल कसैलाई वास्ता हुँदैन, मरे पछाडि चाहिँ तपाईँको आहा बिचारा त्यो त राम्रो मान्छे थियो है आहा भनेर सम्मान गर्नतिर लाग्छौँ, तर बाचिन्जेल चाहिँ त्यो मान्छेले कहिले राम्रो काम गरेछ भन्दैनौँ, सम्मान गर्दैनौँ, तर मरेपछि ओहो त्यो त राम्रो मान्छे थियो भनेर सम्मान गर्न लाग्छ। बाचिन्जेल दैव तुल्य मान्छेको पनि राक्षसीकरण हुन्छ, मरेपछि दैत्य तुल्य मान्छेको पनि देवत्वकरण हुन्छ। त्यही भएर मेरो हर्क साम्पाङले भन्यो अब मेरो शालिग बनाउनु भयो होइन, त्यो पनि नगरको बजेट होइन, सरकारी बजेट होइन, मेरो हर्क साम्पाङले बनाउनु लगाएको होइन, तपाईँको त्यो चाहिँ दाताले उहाँलाई गिफ्ट मानेर बनाइदिनु भएको, दाताले पैसा खर्च गरेर। ए बाबा, जब दिल आउँछ नि, भगवान देता है तो छप्पर फाड़ के देता है। तो हर्क साम्पाङज्यूलाई एउटा महान व्यक्तित्व सम्झेर यहाँ मन्त्रीहरूको किन बनेन, बडे बडे नेताको किन बनेन, उहाँकै किन बन्यो? धरानबाट पनि त पटक पटक सांसद मन्त्री भएका मान्छे होलान्, ठुला बडा होलान्, दिग्गज डिग्रीधारीहरू होलान्, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पैसावाल भएर नाम कमाएका नामुद मान्छेहरू होलान्, लाउरेहरूको सहर हो, 1 अरब 2 अरब सम्पत्ति हुने पनि होलान्, जग्गावाल होलान्, मौजावाल होलान् होइन, मुखियाका सन्तान दर सन्तान होलान्, ती सबै गुमनाम भए। तर उहाँ नै हाइलाइटमा किन आउनुभयो, उहाँकै शालिग प्रतिभा किन बन्यो भने उहाँलाई जनताले त्यसको लागि काबिले तारिफ देखे, काबिले तारिफ भइसकेपछि उहाँ योग्य हुनुहुन्छ भन्ने उनीहरूलाई लाग्यो। मैले त उहाँलाई सुरुदेखि नै भनेको छु, उहाँ नेपाली चे गयो भएर हो, हिलोमा धुलोमा चटाइमा बसेर उहाँले श्रमदान गरिरहनु भएको छ र यो अद्भुत छ। र नेपालको इतिहासमा यो पहिलोचोटि हुँदैछ जहाँ एउटा मेयर चाहिँ डोको बोकेर मजदुर सरह पसिना बगाइरहेको छ, गैती बेल्चा साबेल लिएको छ। हुन त हेर्नुहोस् यहाँ कहिलेकाहीँ के हुँदो रहेछ भने नि इन्द्र सर, मैले आज बेप्रासङ्गिक कुरो पनि तपाईँलाई सुनाउँछु, अलिकति पानी पनि चुइन लाग्यो। यहाँ एउटा भिडियो छ कि म प्ले गर्छु तपाईँलाई। राउटे भने है, फल्ने भनेको पुण्य गौतम, अनि मलाई राउटे भने है, फल्ने भनेको पुण्य गौतमले सुरु गरे आयो हैन हैन हैन, पुण्य दाइले सुरु गरेको। अनि मलाई राउटेहरू पनि साई हुन्छ, हामी पनि साई हुन्छौँ। हाँसो मजाक चाहिँ हुन्छ, गर्नुपर्छ, तर धर्ममाथि, संस्कारमाथि र जातमाथि गर्नु हुँदैन र विभेद गर्नु हुँदैन। हजुर,
जस्तो कोही भरि ब्राह्मणलाई, जस्तो पुण्य गौतमजी ब्राह्मण हुनुहुन्छ, उहाँलाई मैले ब्राह्मणको जुन जिस्याउने जात छ त्यसरी भन्दै जान मिल्दैन। कहिले कुरा भएको छ तपाईँ पुण्य गौतमसँग? होइन, पहिला भएको थियो, एउटा इन्टरभ्यूमा हामी सँगै थियौँ। ल सुन्नु, यस्तो उहाँलाई एउटा भ्रम के भएछ भने इन्द्रजी, आजसम्म तपाईँसँग मैले यत्रो सङ्गत गरेँ, हामीले 1000 जति इन्टरभ्यू नै गरेको होला सायद, होइन, विभिन्न मिडियामा गरेर। तपाईँकैमा मेरो होला 600 800 भिडियो। मैले कहिल्यै पनि जातीय विभेद झल्किने गरी सिम्बोलिक रूपमा बोलेको तपाईँलाई थाहा छ भने भन्नुहोस्। मैले कहिल्यै पनि कुनै जाति जनजातिलाई लक्षित गरेर त्यस्ता शब्दहरू बाणीहरू मेरो मुखबाट आएको छैन। नभए 101 ब्राह्मण कुलका मान्छे छन्, मै ब्राह्मण कुलमा निवेदन हालमा त जन्मिए होइन, संयोग यस्तो भयो। तर हर्क साम्पाङज्यू राई कुलमा जन्मिए पनि मैले एउटा ब्राह्मणले यदि अनाचार दुराचार पापाचार गर्छ भने त्यसलाई मैले गलत भनेको छु, कन्डेम गरेको छु। तर हर्क साम्पाङज्यूले राम्रो गर्नुभयो, उहाँ राईको छोरो भए पनि जेसुकै भए पनि मेरो लागि उहाँ महान हुनुहुन्छ भनेर मैले किन भनी त? विभेद गरेको छु मैले छैन। अनि मैले त्यतिखेर भनेको के हो भने आजभन्दा 4-5 वर्ष अगाडि उहाँलाई 2-4 जनाले राउटे राउटे भनेर खुबै चर्चा चलाए। मैले भने तथ्यमा जाउँ, प्रमाणमा जाउँ र उहाँका बारेमा जस्तो डिलिराम खडालजीले त्यही बेलादेखि भन्नुभएको थियो तपाईँ सिएको झासा नदिनुहोस्, तपाईँले नेपालबाट एसएलसीमा +2 गर्नुभएको छ भने त्यो ल्याउनुहोस् प्रमाण भन्नुभएको थियो। हो, मैले यस्ता तथ्यमा गएँ। उहाँले भारतीय सेनाको हतियार अडिट गर्थेँ भन्दा तपाईँले कहाँ गर्नुभयो त्यो ल्याउनुहोस् त विवरण, तपाईँले कसरी गर्नुभयो भने। र उहाँका अब कहिले एरोनोटिकल साइन्टिस्टको रूपमा थिए भन्ने, कहिले के भन्ने, यस्ता कुराहरू जो समाजले हाँसोमा उडाउँछ। हुन त उहाँ अहिले लगातार कमेडी क्लबहरूमा गइरहनु भएको छ, किन गइरहनु भएको छ मलाई थाहा छैन। उहाँलाई भ्रम परेछ। मैले त्यतिखेर भनेको चाहिँ के हो भने ज्ञानेन्द्र साईजीलाई जातीय आधारमा राउटे नबनौँ, विभेद नगरौँ भन्ने मान्छे म। उहाँले अर्ध सत्य बुझ्नु भएछ, यो नगरौँ है भनेको चाहिँ हो मैले। तर उहाँले किन उल्टो बुझ्नुभयो मलाई थाहा छैन। तपाईँलाई यति कुरो भन्छु कि साँच्चै म कहिलेकाहीँ सोध्छु क्या सर, हृदयमा हात राखेर भन्छु, यो देशमा महान भूमिपुत्र मूलवासी, यो देशको आदिवासी भूमिपुत्र, अझ म त किराँती समुदायबाटै कोही व्यक्ति सिम्बोलिक रूपमा हर्क साम्पाङज्यू उहाँ सिंहदरबारको ड्राइभिङ सिटमा बसेर यो देश चलाएको हेर्न चाहन्छु म। त्यसको लागि हामी सहयोग गर्छौँ। ठिक छ सर, यो अलिकति विषय अन्तर भयो। म फेरि विषयमा आउनु चाहे। यसरी जिउँदै मान्छेको प्रतिमा बनिरहँदाखेरि कतिको मन जले होला होइन? तपाईँको मयू भन्ने पूर्व मन्त्रीहरू, पूर्व सभासदहरू, पूर्व सांसदहरू होइन, उहाँहरू किनभने हर्क साम्पाङ भन्दा त हामीले धेरै सङ्घर्ष गरेका छौँ, हामी अगाडि आएका छौँ, हाम्रो चाहिँ बन्नु पर्थ्यो, हाम्रो चाहिँ दाताहरूले किन बनाइदिएन होइन? अब हर्क साम्पाङ त तपाईँको युकेवासीहरूले लगानी गर्थे होइन, ल मेरो साम्पाङको प्रतिमा बनाइदिनुहोस् राखिदिनुहोस् भन्नुभयो, पैसा पठाइदिनु भयो, बनाइदियो। अब तर धेरैले चाहिँ तपाईँको त्यस्तो आरिस भयो होला होइन, कतिको मन जल्यो होला होइन र? अब जल्नेहरू जल्दै गर्छन्, उनीहरू नि खरानी कोइला हुन्छन्, यसमा कुनै दुई मत हुनै सक्दैन। अब यस्तो पनि होला कि अब यी त नवधनाढ्य छन्, आफ्नो शालिग आफै बनाउनु बेर छैन। एकजना पुराना राजाबाट लाभान्वित भएका, जेनरल उपाधि पनि पाएका, बिपी कोइरालालाई पनि रिजाउन सक्ने, राजा महेन्द्रलाई पनि रिजाउन सक्ने खोजेका मान्छे थिए भोपाल मानसिंह कार्की। उहाँको छोरा लोकमान सिंह कार्की हुकुम प्रमाङ्गीबाट अधिकृत हुनुभयो र कालान्तरमा गएर नेपाल सरकारको मुख्य सचिव पनि हुनुभयो शाहीकालमा। र पछि भारतको असीम अनुकम्पा ककसको के रहेछ शक्ति केन्द्र रिजाउन जान्ने, अब जो मान्छे एउटा भ्रष्ट छविको छ त्यही मान्छे चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भयो। उहाँले आफ्नो बारेमा बिरुदावली लेखाउनु भयो। यति ठुल्ठुला ग्रन्थ, भोपाल अर्चना, नेपालका ठुल्ठुला कवि लेखकहरू फसे त्यहाँ। त यहाँनिर उहाँको शालिग पनि बनाइएको थियो विराटनगरमा, याद गर्नु है, पूर्ण कदको शालिग प्रतिमा स्थापना गरिएको थियो। पछि जनताले भत्काइदिए किनभने यो मान्छे त्यसको लागि लायक छैन भनेर। हर्क साम्पाङज्यूलाई त चयन गरे नि त मान्छे, उहाँ नोटिसमा आउनुभयो, उहाँले राम्रो काम गर्नुभयो, उहाँले आफ्नो देशको लागि, जनताको लागि, समुदायको लागि हितकारी काम गर्नुभयो भने मान्छे खुसी भए। त्यसकारण खुसीका परेवाहरू उठ्छन् नि र उहाँलाई भोलि रथारोहण गर्लान्, सम्मान गर्लान्। अन्तर्राष्ट्रिय जगतमा जाँदा, बेलायतमा जाँदा कुनै मन्त्रीले नपाएको सम्मान लिएर आउनुभयो। उहाँको बोलीमा एउटा तागत छ, उहाँको एक आह्वानमा यत्रो सुम्निमा पारुहाङको लागि पैसा उठेको छ। उहाँको छवि कति स्वच्छ छ भने मैले सुम्निमा पारुहाङको लागि उहाँलाई एयरपोर्टमै गएर 20,000 दिन खोज्दा पनि तपाईँ ब्याङ्किङ गरिदिनुहोस्,
मेरो हातमा पैसा हाल्नुभन्दा भनेर त्यो नैतिक हिम्मत गर्ने मान्छे उहाँले पैसाको पोको थुपार्नु भएको छैन, ठुल्ठुला मल जोड्नु भएको छैन। दुःख छ नि हर्क साम्पाङज्यूको। तर कति पहिले त आज तपाईँको श्रमदानको नाममा ब्रह्मलुट गरे हर्क साम्पाङले भनेर धेरैले भनिराखेको छ। देखाउँछ श्रमदान गर्ने अनि चाहिँ नि करोडौँ चाहिँ कमाउने बेरुजु हेर्नु, त्यो बेरुजु तपाईँको धरानको तपाईँको 41 करोड जति बेरुजु यत्रो हुन्छ। त्यो मेयर साहबले मात्रै गरे हो। त्यहाँ बेरुजु नचाहँदा पनि कतिपय ठाउँमा हुन्छ। बेरुजु भन्नु आफैमा भ्रष्टाचार पनि होइन, बेरुजु फर्स्योट पनि हुन्छ, सायद उहाँले गर्नुहुन्छ। त्यो त त्यही तपाईँको छिमेकी उपमहानगरपालिका इटहरीलाई हेर्ने हो भने तपाईँको त्यहाँ त 1.5 अर्ब जति छ नि त बेरुजु। त्यहाँ त कम रहेछ नि त, उस्तै उस्तै नगरपालिका हो तैपनि त्यहाँ कम रहेछ धरानमा। यस्तो हो नि, 4 आनाको पनि उहाँले अनियमित ढङ्गले हर्क साम्पाङज्यूले एक चपेरी जमिन जोड्नु हुँदैन, एउटा घर बनाउनु हुँदैन, एउटा गतिको ठाउँमा गएर खाना खानु हुँदैन, भविष्यमा उहाँले सक्नु भएछ भने गाडी चढ्नु हुँदैन भने होइन। त्यस्तो अतिवादमा म छैन। उहाँले आफ्नो पसिना खर्चिएर आफ्नो पैतृक आम्दानीबाट, दाजुभाइको सहयोगबाट, जनताको सहयोगबाट यदि उहाँले आफ्नो सम्पन्नता हासिल गर्नु हो भने त्यो अस्वाभाविक हुने छैन। तर राजस्व मारेर, कर छलेर, कालो व्यापारीसँग सेटिङ गरेर उहाँले पैसा कमाउनु भएको छैन, कमाउनुहुन्न, द्याट्स अल। र यदि त्यस्तो शङ्का लाग्छ भने 4 आना पनि उहाँले जोड्नु भएको छ भने ए बाबा अहिले यति पारदर्शी समय छ, उहाँलाई त चारैतिरबाट घेरा हालेका छन्, उहाँका विरोधीहरूले त्यो मौका छोड्थे। तपाईँ कल्पना गर्नुहुन्छ हर्क साम्पाङज्यू कुनै पनि नीतिगत वा विषयगत भ्रष्टाचारमा पर्नु भएको थियो भने उहाँका विरोधीहरूले एकगाट बनाउँथे सर, कहाँ छोड्छन्। जसरी एउटा एकै झम्टा गरेर गोहीले शिकार गर्छ त्यसै गरी उहाँलाई शिकार गरिहाल्थे नि। उहाँको बारेमा 3 पुस्ते जन्मकुण्डली उनीहरूले उतार्दा पनि उहाँ स्वस्थ छविको देखिएको हुनाले उहाँलाई केही गर्न नसकेका हुन्। कुनै माइकलले उहाँलाई नैतिक पतनको चार्ज लगाउँदैन। र म यो च्यालेन्ज गर्छु, तपाईँहरूले प्रामाणिक रूपमा हर्क साम्पाङज्यूको विषयमा प्रामाणिक रूपमा है, प्रामाणिक रूपमा कुनै तथ्य प्रमाण सहित उजुर बाजुर गरेर वा नक्कली प्रमाण हामी मान्दैनौँ, सक्कली असली प्रमाणमा उहाँले अब उहाँको लेभलबाट लाख भने त सानो कुरा होला, करोडौँ यदि उहाँले हिनामिना गर्नुभएको छ भने मलाई लाग्छ इन्द्रजीले पनि भिडियो लिन छोड्नुहुन्छ, मैले पनि उहाँको बारेमा राम्रो बोल्न छोड्छु। तर म ढुक्क छु कि यो उहाँबाट हुनै सक्दैन, उहाँ स्वच्छ छविको हुनुहुन्छ। पक्कै भन्छ। र म अन्त्यमा छु। अब तपाईँको अस्ति मेयर उपमेयरको चाहिँ पाखुरा सुर्की जस्तो भयो एक प्रकारको होइन। भन्नेले त यता कति भने भन्दाखेरि बालनमा चाहिँ त्यो दम्म रहन्छ, राजनीति गर्ने क्षमता रहेछ, उसको चाहिँ नि कुनै टिमवर्क नै छैन बालेनसँग होइन, कुनै चाहिँ नि कसैलाई छैन। अब काठमाडौँ महानगरपालिकामा यत्रो चाहिँ नि चाबी फुटाएर ढोका फुटाएर चाहिँ तपाईँको छिराए, प्रमुख प्रशासनिक अधिकृतलाई कर्मचारी छिराए, कसैले केही गरेन, हेरे गरे। तर धरानमा त्यो भएन। हर्क साम्पाङ विरुद्ध जब घेराबन्दी सुरु भयो तपाईँको सारा श्रमदाताहरू आएर चाहिँ प्रतिकारमा उत्रिए धरानमा। त्यस कारणले तपाईँको हर्क साम्पाङले चाहिँ कमिटीहरू गठन गरेर रहेछ, बलियो छ, राजनीतिगत चाहिँ हर्कसँग जानेको रहेछ भनेर भने। हामी त्यति भन्दैनौँ, तपाईँको त्यो दुवैले केही गर्दै होलान्। यद्यपि तपाईँको मेयर उपमेयरको पाखुरा सुर्की पछाडि अन्ततगत तपाईँको उहाँ मिलापत्रमा आउनुभयो। हर्क साम्पाङले भन्नुभयो जनताको चाहनाभन्दा हाम्रो चाहना ठुलो हुँदैन, हाम्रो स्वार्थ ठुलो हुँदैन, तपाईँहरू यही चाहनुहुन्छ नि यही चाहिँ पुलिस चौकी बन्छ। तर यहाँनिर स्कुल कम्पाउन्ड र पुलिस चौकी कम्पाउन्ड अलग अलग बनाउने होइन, त्यो बिचमा वाल लगाउने, बार लगाउने, गेट अलग अलग गराउने। र त्यस पछाडि म तपाईँको छैन 1-2 मिनट सिद्धिनु भयो। मेयर कोषबाट तपाईँको 10 लाख बजेट पनि दिन्छु भन्नुभयो। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? महान घोषणा हो। उहाँले उदारता देखाउनु हो, विशाल छाती देखाउनु हो, उहाँ जनताको सेक्युरिटीप्रति चिन्तित हुनुहुन्छ। उहाँलाई प्रहरी विरोधी पनि बनाउन खोजियो तर त्यो सब मिथ्या आरोप थिए। यद्यपि उहाँले भन्न खोजेको के थियो भने बहुभाषिक पाठशाला अगाडि कुनै पनि फौजी संरचना राख्दा निकै विचार गरिनुपर्छ, त्यसको डिपिआर तयार गर्ने कुरादेखि धेरै कुरामा हेक्का राखिनुपर्छ भन्ने त जायज कुरा हो नि। नगर पिता, नगर प्रमुखलाई इग्नोर गरेर कुनै पनि भौतिक संरचना निर्माण गर्दाखेरि त्यो राम्रो हुँदैन। त्यसमा होला कानुनी रूपमा त कुनै अडचन नहोला, तर त्यसको व्यावहारिक पाटोहरू हुन्छ। र तपाईँले अहिले भने जस्तो
उहाँको नेसनल इन्टरनेसनल सोसियल नेटवर्क तगडा छ हर्क साम्पाङज्यू। मैले धरान जाँदा अधिकांश के भन्यो भने थ्याङ्क्स मेयर साहब भने के मैले सोधेँ, उहाँका विरोधीहरूले पनि दाद दिए, उहाँलाई धन्यवाद दिए। किन भनेर मैले सोधेँ, उहाँले भन्नुभयो उहाँको आफ्नो शैली त छँदैछ, उहाँले धरानको नामलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउनु भएको छ, त्यो छँदैछ, उहाँको आफ्नो काम गर्ने भिजन र मिसन छँदैछ। त्यसबाहेक एउटा कसैको पनि खरच उतार्नु भएन, कसैको कुनै संरचना भत्काउनु भएन, सबको आशीर्वाद छ। तपाईँलाई एउटा कुरो भन्छु, जुन मापदण्ड भनेर हामी भन्छौँ नि, त्यो कुनै भगवान्ले बनाइदिएको मापदण्ड होइन, मानव निर्मित मापदण्ड हो। इन्जिनियरिङ पनि मानव निर्मित हो। आज हेर्नु त 40 मिटर मापदण्डभित्र भएका घरहरू, भर्खर बनेका घरहरूलाई निर्माण सम्पन्न दिँदैन, बनाउन लागेका घरहरूको नक्सा पास गर्दैन, अनि बनिसकेका नक्सा भएका निर्माण सम्पन्न भएका घरहरूले ब्याङ्किङ सुविधा पाउँदैनन्, त्यो बेच्न पाइँदैन, रजिस्ट्रेसन पास हुँदैन, धितो काहीँ राखेर ब्याङ्क लोन लिन पाइँदैन। भनेपछि यस्तो खालको तपाईँको प्रबन्ध भएको छ कि लाखौँ लाख मान्छेहरू डिप्रेसनमा गएका छन् अहिले। त हर्क साम्पाङज्यूको उपमहानगरपालिकामा यस्तो काहीँ लफडा छैन, कसैको घर भत्केला यो चिन्ता छैन, कसैको बस्तीमा बाढी पस्ला यो छैन, खानेपानी आएन हर्क साम्पाङज्यूलाई निन्द्रा लाग्दैन। उहाँलाई त व्यक्तिगत रूपमा के छ भाइ, खानेपानी मिनरल वाटर खाएर पनि उहाँको भइहाल्छ, तर आधारभूत तहका मान्छेको पानी आएन भने उनीहरू काकाकुल बन्नुपर्छ। उहाँ पनि त्यही आम जनता, आधारभूत जनता जस्तै गरी सोच्नुभयो र उहाँले एउटा दृढ सङ्कल्प गर्नुभयो कि म धरानीहरूलाई प्योर पानी खुवाउँछु। दृढ सङ्कल्पले के हुँदैन, चीनमा कृत्रिम नदी बनाउने भयो सी जिनपिङले, अहिले संसारमा तहल्का मचिएको छ र कति ब्रह्मपुत्रको स्रोतलाई विभिन्न तरिकाले दोहन गरेर कृत्रिम नदी बनाइदिनु। थ्याङ्क यू सर। त्यसकारण यो सङ्कल्पलाई जारी राख्नुहोस् मेयर साहब, सल्युट छ, धन्यवाद।